मेरो त जङ्गली जनावर हुँदाखेरि यत्र 17,000 नेपालीको दाजुभाइ दिदीबहिनीहरूको बाबुआमा छोराछोरीको रगत बगाएर बगाए, अहिले सत्ता गएर हतियार बिसाएर मेरो श्रीमानको पनि तडपाई तडपाई निधन गराइदिए, मारिदिए। मेरो श्रीमान पनि बच्चा मारेलाई कारवाही गर भन्दा बाउ मर्नु पऱ्यो, बाउलाई मारिदियो। अब म पनि मर्ने लाइनमा राखेको छु, म पनि कात्रामा बसिरहेको छु। अहिले 12 वर्ष भइसक्यो म वीर अस्पताल कुरेर मलाई त्यहाँ ढुकाएर राखेको। म नियाको पर्खाइमा बस्दा बस्दा मेरो अर्को भएको छोरा 11 पल्टसम्म जेल पऱ्यो, अहिले भएको ठुलो छोरा 11 पल्टसम्म जेल पर्छ मेरो छोरा त। यी अपराधीहरू चाहिँ जेल गएर मात्रै पुग्दैन, यी अपराधीहरू मेरा बच्चा मार्ने मेरै गाउँका अपराधी भनेर मैले पोल्दाखेरि बाबुराम भट्टाई प्रचण्डले मैले मारेको हौँ, त्यसका मेरा कार्यकर्ताले होइन मैले मारेको भनेर भन्नुभएको छ बाबुराम भट्टाईजीले। मेरो 17 वर्षको बच्चाले के नै अन्य अत्याचार गरेको थियो र मेरो बच्चा 17 वर्षको पढ्दा पढ्दैको विद्यार्थी बच्चा छोरा मारेर आज मैले मारेको भन्ने बाबुराम भट्टाई प्रचण्ड भट्टाईले दिल्ली बजारको कारागारमा एउटा अपराधी समातेर लिएर गएर राखेको थियो, त्यो पनि बाबुराम भट्टाई प्रचण्डले हामीले मारेको हो, मेरो कार्यकर्ताले होइन मैले मारेको भनेर लानुभएको छ। अथवा के कारणले लानुभएको छ मेरो बच्चा मार्ने अपराधी, म आफैले पोलेको थिएँ। मेरै गाउँका परशुराम पौडेल, भीषण पौडेल, जनका पौडेल, छविलाल पौडेल दुईजना अधिकारी भनेर म आफैले पोलेको अपराधी पनि राज्यले नसमाएर अहिले मलाई पीडित बनाएर झन् पीडित बच्चा पीडित पनि नभएर श्रीमान पीडित पनि बनाएर मलाई वीर अस्पतालमा राखेको छ कात्रो ओढाएर। त्यही कात्रोमा बसिरहेको छु। श्रीमान श्रीमती नै त्यहीँ लर गुटमुट्या थियो राखेको थियो बाबुराम भट्टाई प्रधानमन्त्री हुँदाखेरि पाटन हस्पिटलमा लगेर पागल भएका यिनीहरू भनेर पाटन हस्पिटलमा लगेर पनि मलाई 39 दिनसम्म पागल बनाएर राख्यो, तर पनि भएन र फेरि ल्याएर वीर अस्पतालमा त्यहीँ कात्रो ओढाएर 334 दिनको दिनमा मेरो बुढालाई ओडाको कात्रो बेराएर निकालेको छन् यही बाबुराम भट्टाई प्रचण्डहरूले। अब म यिनीहरूलाई म कुनै हालतमा पनि यो नेपाल देशमा न्याय पाइनँ भने पनि म कुनै ठाउँमा देखाइदिनुहुन्छ भने म त्यो ठाउँमा पनि गएर म न्याय माग्नलाई म पछि सर्दिनँ, म पछि अगाडि नै बढेर म न्याय नलिई छोड्दिनँ भन्ने हिसाबले म 12 पल्ट 13 पल्ट त म आमरण अनसन बसेर मैले न्याय माग्दाखेरि राज्यले नसुनेपछि अब म कहाँ गएर न्याय पाउँछु भनेर सर्वोच्च अदालतमा रिट हाल्नु भएको छ ज्ञानेन्द्र बहादुर आरणले। अब उहाँ पछि कतिजना जानुहुन्छ र म पनि भोलि सर्वोच्च अदालतमा म यो यिनीहरूलाई खोर हाल्ने मात्रै होइन यिनीहरूलाई फाँसी दिनुपर्छ, टुँडी खेलमा लिएर गएर फाँसी दिनुपर्छ भन्न चाहन्छु। अनि यिनीहरूलाई फाँसी दिएपछि अनि मेरो बुढाको लास त म आफै पोल्न जान्छु, मर्ने सबैजनाले हो, तर मेरो बच्चा छोराले गोली खाएर मर्नु पऱ्यो, मेरो श्रीमानले 334 दिनसम्म जिब्रोभित्र र बाहिर भएर मेरो श्रीमान मर्नु पऱ्यो र मार्यो सरकारले, अहिले हतियार बिसाएर श्रीमान मार्यो, हतियार बोकेर दण्डकालीन घटना भनेर अहिले मसँग माफी माग्न आउँदाखेरि म त्यसलाई माफी दिने होला छैन, त्यसलाई जबसम्म त्यसलाई टुँडी खेलमा लगेर झुन्नाउँदैन, मेरो आँखाले हेर्न चाहेको छ टुँडी खेलमा लगेर झुन्नाएर त्यसको फाँसी दिएको म हेर्न चाहन्छु। मेरो त 12 पशु चौपायलाई फाँसी खुवाएको छ, मेरो श्रीमानले 334 दिनसम्म फाँसी खाएर मर्नु भएको छ, म पनि अहिले फाँसीकै लाइनमा राखेको छ, म फाँसीकै लाइनमा छु, कात्रो ओढिरहेको छु, सँगै ओढेको कात्रो श्रीमानले चाहिँ बेराएर निकाल्यो, मलाई चाहिँ भने कात्रो बेराएर निकालेको छैन। अब कुन दिन बेराएर निकाल्छ कि उसले मार्न चाहेको छ कि चाहेको छ भने सडकमा मार्न चाहन्छ कि ओछिना बेडमा कात्रामा मार्न चाहन्छ त्यो अब उसैले बुल्ला, तर म हजुरहरू सबैजनाले कारवाही हुनुपर्छ भन्नुभएको छ, यसलाई कारवाहीले पुग्दैन, यसलाई कारवाही मजाले गएर मासुरो भात खाएर बसेर यसलाई हुँदैन, यसलाई त सडकमा लिएर गएर कालो मुसो दलाएर जुत्ताको माला लगाएर अनि फेरि त्यहाँबाट मात्रै टुँडी खेलमा फाँसी दिएको हेर्ने मात्रै छ मेरो आँखाले। मेरो बुढाको हड्डीले पनि फाँसी खाइरहेको छ अहिलेसम्म, मेरो बुढाको निधन भएको आज 9 वर्ष पुगेर 10 वर्ष लाग्छ अब असोजमा, 71 साल असोज 6 गते मेरो बुढाको निधन भएको हो, अहिलेसम्म मैले मेरो बुढाको लासले आँखा हेरिरहेको छ, मेरो बुढाको लासले न्याय मागिरहेको छ भन्न चाहेर म सबैजना दिदीबहिनी दाजुभाइहरूलाई धन्यवाद दिन चाहन्छु। मलाई पछि नफर्किनु होला, मेरो मुद्दा अगाडि बढाइदिनु होला, मेरो माग अगाडि सारिदिनु होला। मैले त अब त्योभन्दा अर्थ म पढाइ लेखेको म केही जानेको छैन, मैले अधिकार खोज्नुपर्छ भन्ने चाहिँ जानेको छु, त्यति हो।
हो म अधिकार खोज्न छोडेर साइड पनि लाग्दिन आज 12 वर्ष भयो मैले अन्न भात नखान बसेको 12 वर्षसम्म भात खान मन लाग्दैन यी भुँडेहरूले यी टाउकेहरूले यी दलेहरूले चाहिँ यसरी सर्टको बटन च्यातिनि गरेर भुँडी फर्काएर बस्नु पर्दाखेरि मैले चाहिँ भात नखाइकन गङ्गामा केमा आएर बसेको भनेर अहिलेसम्म एउटा सरकार आएको छैन 13 जना सरकार भयो 13 जना सरकारले राज्य चलाए मैले नियम आएदेखिको चारा सरकार त के अरे माओवादीले चलायो त्यहाँदेखि अर्का गिरिजा प्रसादभन्दा तलदेखिका सरकार 13 जना सरकारमा अहिले एउटा सरकार जन्मेको छैन मलाई न्याय दिने अब कुन चाहिँ जङ्गबहादुर जन्मिएर अनि नेपालमा मैले न्याय पाउने हो र तर एउटा न्यायालयको मूर्ति हो सर्वोच्च अदालत न्यायालयको मूर्ति मन्दिर भनेर मन्दिरमा एउटा दियो बाल्नु भएको छ ज्ञानेन्द्र आनन्दले भन्न चाहन्छु त्यो न्यायालयको मूर्तिले मलाई न्याय दिन्छन् कि मलाई साइड लाउँछन् अब त्यो मलाई मात्रै साइड लाउने होइन नेपाल साइड लाउँछन् कि मलाई साइड लाउँछन् कि अब उनीहरूले न्याय दिन्छन् त्यो त अब समयले बताउला हेर्न बाँकी छ सुन्नु होला जान्नु होला तर म पनि न्याय खोज्न छोडेर साइड चाहिँ लाग्दिनँ त्यति भन्न चाहन्छु अनि बाबुराम भट्टराईले मेरो बच्चा त्यसले मेरो कार्यकर्ताले होइन मैले मारेको भनेको चाहिँ बाबुराम भट्टरालाई पक्रिनु हुँदैन बाबुराम भट्टरालाई जेल हाल्न हुँदैन बाबुराम भट्टरालाई फाँसी दिन पर्दैन मलाई फाँसी दिँदा फेरि बाबुराम भट्टरालाई फाँसी दिन हुँदैन हो त्यो भन्न चाहन्छु म लास हातमा लिएर कति वर्ष न्याय माग्ने हिँड्ने मैले छोरो लिएर गएर नारायणमा आफै मारेँ आफै पोले श्रीमानको लास हातमा लिएर म कति वर्ष यसरी न्याय माग्दै सडकमा हिँड्न पर्ने हो सरकार सुन्दैनस् कहाँ छ तेरो कान कहाँ छ तेरो आँखा कहाँ छ तेरो मुख भन्न चाहन्छु अब छोरा माऱ्यौ प्रचण्ड भट्टराई श्रीमान माऱ्यौ प्रचण्ड भट्टराई अब मलाई कुन पीडा दिन बाँकी छ हजुरहरूले खोरमा ग मात्रै गएर सुख पाउनुहुन्न मासु भात खाएर मात्रै सुख पाउनुहुन्न हजुरहरू अब मेरो बारेमा पनि सम्पन्न 16,000 नेपाली दिदीबहिनी दाजुभाइ बाबुआमा छोराछोरी सबै मार्ने अपराधीलाई खोरमा मात्रै गएर सुख पाउनुहुन्न अब हजुरहरूले फाँसी खान तयार हुनुहोस् जसरी मलाई फाँसी दिनुभएको छ मेरो श्रीमानलाई फाँसी दिनुभएको छ छोरालाई गिदी छरेर माऱ्यौ गोली हानेर गिदी छरेर टाउका गिदी छरेर माऱ्यौ छोरालाई अनि श्रीमानलाई 334 दिनसम्म कात्रोमा तडपाएर माऱ्यौ अब तिमी चाहिँ कुन हैसियतले प्रधानमन्त्रीको कुर्सीमा बसेर प्रधानमन्त्री पद खाइरहेको छौ कति दिन खान्छौ कति महिना कति वर्ष खान्छौ त्यो याद गरेर खानु होला भन्न चाहन्छु अर्थ त अब भन्न के बाँकी छ र मेरो 12 पशु चौपायाले फाँसी खाएको छ मेरो बुढाले फाँसी खाएको छ छोराले गिदी छरिएर छोरा मर्न परेको छ टाउका गिदी छरेर छोरा मारेको छ अब मलाई के चाहिँ पीडा दिन बाँकी छ प्रचण्डज्यू भट्टराईज्यू भन्न चाहन्छु अब हजुरहरूले धैर्यताको साथ रोएर बाँचेर कुन न्याय दिन चाहनु भएको छ कति वर्ष लाग्छ तपाईँहरूलाई आज 19 वर्ष भयो मेरो बच्चाको गिदी छरेको 9 वर्ष भयो बुढाको लास बाघसँग थन्क्याएर राखेको मागेर पाइँदैनौ हो देखियो नन्दमाया अधिकारीज्यूले भनिसक्नु भएको छ अब राज्य सिद्ध्याइसकेको छ राज्यको स्वाधीनता र स्वतन्त्रता नै सिद्धि स्वतन्त्रता नै सिद्धिसकेको छ न्याय पनि सिद्धिसकेको छ यसलाई खोज्नको लागि हामी नेपाली जनताहरू एकजुट नभइकन हुँदैन पूर्व मेचीदेखि पश्चिम महाकालिका न्यायप्रेमी जनताहरू एक भएर अघि बढौँ जुटौँ अवश्य न्याय पाइन्छ